कुनै पनि हालतमा हामीले त्यसले पारित गर्नु जरुरी छ त्यो पारित गर्दाखेरि राष्ट्रको हित राष्ट्रको चाहिँ नि तपाईँको आर्थिक वृद्धि बढ्ने गरिबी निवारण गर्ने रोजगारीका अवसरहरू बढ्ने लगानी बढ्ने लगानीको साथसाथै चाहिँ नि बढ्न थालेपछि पूर्वाधारको विकास भएपछि आगामी वर्षहरूमा चाहिँ नि अब चाहिँ नि विद्युतको उत्पादनहरू चाहिँ बढ्दै जान्छ धेरै विद्युतको उत्पादन बढ्न थालेपछि नेपालका चाहिँ सबै ठाउँमा चाहिँ नेपालका आवश्यकता पुरा हुन्छ र साथसाथै चाहिँ नि ठुलो मात्रामा हामी एक्सपोर्ट गर्नु पनि जरुरी छ निर्यात गर्नु पनि जरुरी छ निर्यात भइसकेपछि राष्ट्रको चाहिँ नि महा एकदमै ठुलो हितमा हुन्छ अहिले नै चाहिँ तपाईँको वर्षमा चाहिँ नि 8-10-12 अरबसम्म 12-13 अरबसम्म चाहिँ नि खरबसम्म चाहिँ नि अब यो चाहिँ नि ट्रेड डेफिसिट छ त्यो ट्रेड डेफिसिट न्यूनीकरण हुन्छ वैदेशिक आर्जन धेरै गरेपछि निर्यात बढाएपछि चाहिँ नि तपाईँको 14-15 खरबको आयात हुन्छ निर्यात चाहिँ 1-2 अरबको चाहिँ नि निर्यात हुन्छ त्यस कारण हाम्रो निर्यात बढाउनुपर्छ निर्यात बढाउनको लागि सबैभन्दा ठुलो सम्भावना चाहिँ नि आगामी वर्षहरूमा चाहिँ नि अब यो विद्युत उत्पादन धेरै भएपछि बढाउन सकिन्छ अनि यो अहिले ट्रान्समिसन लाइन यसरी विकास भएपछि चाहिँ अनि लगानी पनि बढ्छ विद्युतमा लगानी पनि बढ्छ एक्सपोर्ट पनि बढ्छ त्यस कारण राष्ट्रको हितमा यो हुन्छ त्यस कारण यसलाई जसरी पनि पास हुनुपर्छ गलत खालका आलोचनाहरू गरिएका छन् ती सबै आलोचनाहरू यहाँ मिलिट्री सम्झौता हुन्छ भन्ने अमेरिका सेना आउँछ भन्ने त्यो सरासर झुट गलत हो उनीहरूले सरासर झुट गलत हो यो इन्डो पेसिफिक रणनीति अन्तर्गत पनि होइन अनि नेपालको कानुन विपरीत पनि चाहिँ नि छैन दुई देशको बिचमा जो सहमतिको आधारमा सम्झौता भएको छ त्यो कानुन अनुसार नै हो फेरि जति पनि चाहिँ नि अब सहमति भएको छ त्यो नेपालको कानुनको विपरीतमा चाहिँ खास देखिएको पनि छैन भनेर चाहिँ नेपालकै कानुन मन्त्रालय आदिले भनेका छन् त्यस कारण चाहिँ नि अनि यो आयोजना चाहिँ नि नेपालकै एमसिए अफिस नेपालकै कानुन बमोजिम नेपालका कर्म नेपालकै सरकारी कर्मचारीहरू भएको चाहिँ नि एमसिए अफिस एमसिएले चाहिँ नि कार्यान्वयन गर्छ अब आलोचना चाहिँ के भने एमसिसीले हस्तक्षेप गर्छ यो भनेको भन्छ त्यो कुनै पनि त्यो चाहिँ नि त्यो सम्भावना छँदै छैन।